म यसमा त्यो बुवा चाहिँ एउटा कहानी हाल्छु ल. यो ठुलो संसारमा एउटा सानो बस्ती थियो, एक दुखी किसानको सुख उसको छोराको हस्ती थियो. घरमा सधैँ मस्ती थियो, यो कुरा हो अस्तिको. एक्कासी किसानको घरमा गाउँलेको गस्ती भयो, आजको पल किसानीको. रुदा रुदा सिकिसक्यो बल छोडि गयो, मलाई सम्झिन्छु हर पल. उनले पिउन छाडिन्छ, रुन्छिन् कराउँछिन् माथि भन्छिन् तल तल. अनि छोराले भन्ला खोइ बुबा भनेर गए तेरा बाबा. दिनहरू गनेर रुदो हो र छोरा बाबालाई सम्झिँदै जान्छ होला मन्दिरमा. भगवान्लाई धम्किँदै अनि आजको फल बिर्सिँदैन कहिले पनि. दुई दिनको जिन्दगी आफ्नै पनि बसिरहेछु दिन गनी. ए बसिरहेछु दिन गनी, बसिरहेछु दिन गनी. के गर्ने मान्छेको जिन्दगी नै खोटो. भाग गिर्ने छोटो कोठामा सजाको फोटो. सम्झेर आमा उचिन होला गोटो. आउँछु म आमा छोराले भन्दै श्रम र दुःखको. दिनहरू गर्दै लग्दै थियो ऊ हँसिलो बन्दै. खाली मुलुकमा खेतबारी खन्दै हाँसिरहेको थियो दुःखमा रम्दै. उसको पनि आस खेल्ने नथियो. र तास जुटाउने गर्थ्यो गाँस तास कपास मात्र नभए आफ्नो समाज विकास. एक्कासी घटनाको अन्तिम त्यो सास आत्माको बिछो शरीरको लास. दैवको खेल उसलाई भएको रहेछ हृदय खात. रुचुन उनकी आमा छातीमा हान्दै दुःख र पीडाको सिकारोहरू जान्दै. औला कि छोरा दिन गन्दै छौला नि मुस्कान. घरमा भन्दै बाटे छिन् उनी आज छोरोको यादमा रम्दै. आज उनी छिन् दुःख र पीडामा छोरोको फोटो लुकाएर सिराना उनको हात. लौरोको भिडामा मानिसको जात लिन्छन् ऊ भिडामा. भाग्यले पनि गरेछ घात अनि जाँदै छिन् उनी. आजको रात सधैँ हुने छिन् आफ्नो छोराको साथ. मानिसको जात के हो र साला हृदय घात. ए के हो र साला हृदय घात. यहाँ नेपालमा प्राय सबजना होइन मुटुको रोग हृदय घात भएर मरेका छन्. पीडा छ जस्तै सपोजली मेरो म मरे मेरो ममलाई कति पीडा हुन्छ. जस्ट मैले भन्नु खोजेको यो थियो. कस्तो छ द्याट माई फ्री स्टाइल जेबी अन द फ्लोर.